धेरै दिनपछि फेरि पनि म अर्को लेसन लिएर आएको छु होइन। हिजो चाहिँ मैले हजुरहरूको लागि कुन गीतमा के लेसन दिउँ भनेर एउटा पोस्ट गरेको थिएँ, त्यहाँ चाहिँ मैले सफिसियन्ट कमेन्ट पाएन। सो गाइस त्यसलाई चाहिँ होइन केही दिनसम्म छोडिदिउँ अनि हजुरहरूको सबैको कमेन्टहरू आउँछ त्यहाँ कसको कसको भनेर, अनि मैले जसको चाहिँ हाइएस्ट कमेन्टहरू हुन्छ त्यसबाट मैले पिक गरेर हजुरहरूलाई हजुरहरूको लेसनहरू गरिदिनेछु होइन, हजुरहरूलाई लेसनहरू गरिदिनेछु। सो गाइस त्यही भएर मैले त्योबाट चाहिँ आज पिक गरेन। सो आज चाहिँ मैले अरू पुरानो कमेन्टहरूबाट पिक गरेर मैले यो गिटार लेसन इन इजी वेबाट दिइरहेको छु होइन। आजको गिटार लेसन चाहिँ नारायण गोपालको मलाई नसोध भन्ने गीतमा गिटार लेसनको हेर्न गइरहेको छु गाइज होइन। यो चाहिँ सब्सक्राइबरले मलाई रिक्वेस्ट गर्नुभएको थियो। सो गाइज त्यही भएर आज चाहिँ मैले डिसाइड गरेको यो गीतमा गर्ने भनेर है त गाइज। के नि गाइज होइन, मैले चाहिँ नयाँ च्यानल खोलेको छु, त्यहाँ भिडियोहरू अपलोड गर्न पाएको थिएन बिकज अफ माई प्रब्लम। मैले पोस्ट पनि गरेको थिएँ होइन के प्रब्लम भनेर, सो हजुरहरूले हेर्नुभएको भए हजुरहरूले अलरेडी थाहा पाइसक्नुभयो। सो मैले चाहिँ अब चाहिँ ब्लगमा पनि रेगुलरली अपडेट हुनेछु। र गाइज अर्को कुरा, हजुरहरूलाई एउटा सरप्राइज छ होइन, म केही दिनमा हजुरहरूलाई सरप्राइज दिनेवाला छु। सो गाइज स्टे कनेक्टेड विथ मी होइन। र मेरो चाहिँ इन्स्टाग्रामको आइडी छ फर द भेरी फर्स्ट टाइम होइन, मैले चाहिँ गिटार लेसनमा चाहिँ मेरो इन्स्टाग्रामको आइडी राख्दैछु होइन। मेरो ब्लग च्यानलमा चाहिँ इन्स्टाग्रामको आइडी थियो, सो अहिले चाहिँ म इन्स्टाग्रामको आइडी राख्दैछु र हामी चाहिँ इन्स्टाग्राममा पनि फ्यामिली बढ्न सक्छौँ होइन। त्यहाँ गएर हजुरहरूले जे क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ रिलेटेड गिटार पनि, र मेरो कुनै पनि गीतको नयाँ गिटार लेसन हाल्दैछु या नयाँ ब्लग हाल्दैछु भने मैले त्यहाँ प्रत्येकको चाहिँ हाल्नुभन्दा अगाडि नै नोटिफाई त्यहाँ गर्नेछु हजुरहरूलाई। सो गाइज तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने लिङ्क यहाँ डिस्क्रिप्सन बिलो गएर फलो गर्नुहोला, र च्यानलको पनि लिङ्क डिस्क्रिप्सनमा छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। अलिकति म धेरै बोलेँ होइन, किनभने चाहिँ म धेरै दिनपछि आएको भएर हजुरहरूलाई केही अलिकति इन्फर्मेसनहरू दिनु थियो। सो गाइज हजुरहरूलाई त्यही भएर चाहिँ अलिकति टाइम मैले हजुरहरूको लिएँ। सो गाइज अनि तपाईँहरूलाई चाहिँ म केही सरप्राइज दिँदैछु होइन, त्यही भएर तपाईँहरू चाहिँ मेरो यो गिटार लेसनको च्यानलबाट म हजुरहरूलाई केही एउटा सरप्राइज दिँदैछु गाइज होइन। त्यसको लागि हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ होइन, मसँग कनेक्टेड भइराख्नु पर्ने हुन्छ, र इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नुहोस् है, सरप्राइज छ हजुरहरूको लागि भनेर एउटा सरप्राइज छ होइन। सो त्यो सरप्राइजको लागि हजुरहरू मसँग कनेक्टेड हुनुपर्छ है। सो अब हामी ढिलो नगरी गिटार लेसन हेरौँ है। गिटार लेसन हेर्नुभन्दा अगाडि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज सब्सक्राइब र साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनुहोस् होला। यसो गर्नुभयो भने मेरो प्रत्येक भिडियोको एज अ नोटिफिकेसन हजुरहरूले चाँडोभन्दा चाँडो पाउनुहुन्छ गाइज। सो अब हामी ढिलो नगरी गिटार लेसन हेरौँ है। गिटार लेसन हेर्नुभन्दा अगाडि युनिट के पो हुन, थर्ड फेड है, थर्ड फेडमा के पो राख्नुपर्छ, त्यसपछि हजुरहरूलाई के कलर युज हुन्छ म त्यो हेरिदिन्छु है त। यसमा युज हुने फर्स्ट कर्ड रहेको छ डी मेजर, नेक्स्ट कर्ड रहेको छ ई माइनर, र नेक्स्ट कर्ड रहेको छ जी मेजर, र नेक्स्ट कर्ड रहेको छ एफ मेजर, यति नै कर्ड युज गर्छ गाइज होइन। यसमा चाहिँ अब हामी स्ट्रिङ प्याटर्न हेर्न थालौँ, यसमा कस्तो स्ट्रिङ प्याटर्न युज गर्छ त्यो हेर्न थालौँ है। हजुरहरूले डाउन अप पम्प अप अप पम्प अप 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 पम्प गर्दाखेरि हजुरहरूलाई फेरि पनि भनिदिन्छु, किनभने चाहिँ बिगिनरहरूलाई डेडिकेट गरेको भएर हजुरहरूलाई सबै कुरा भनिदिनु पर्ने हुन्छ होइन गाइस। सो पम्प भन्दाखेरि हजुरहरूले यो पछाडि हाम्रो पछाडिको पम्पले हजुरहरूलाई टक्क यसमा राखेर यसरी डाउन अप अनि एकैचोटि, अहिले चाहिँ मैले यसरी गरेँ होइन, एकैचोटि माथिबाट ल्याउँदाखेरि यसरी पाम्प गर्नु होला होइन। हजुरहरूले स्ट्रिङ पनि थाहा पाइहाल्नु भयो होइन, डाउन अप पाम्प अप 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 डाउन अप पाम्प अप अप पाम्प अप। र हजुरहरूलाई स्ट्रिङमा केही गाह्रो पर्छ भने गाइज होइन, तल मैले डिस्क्रिप्सन बक्समा हजुरहरूलाई डिस्क्रिप्सनको प्याटर्न राखिदिएको छु, त्यहाँ गएर प्याटर्न पनि हेर्न सक्नुहुन्छ है, कसैलाई कन्फ्युजन भयो भने। र कन्फ्युजनहरू केही भन्नु छ भने मेरो तल मैले लिङ्क राखिदिएको छु, फलो गरेर हजुरहरूले इन्स्टाग्राममा हजुरहरूले कन्फ्युजनहरू राख्न सक्नुहुन्छ, किनभने चाहिँ म चाहिँ अब इन्स्टाग्राममा बढी कनेक्टेड हुन्छु होइन, बढी चाहिँ म अनलाइन भइरहेको हुन्छु। सो गाइज इन्स्टाग्राममा हजुरहरूसँग म च्याट गर्नेछु, सो तपाईँहरूले गएर फलो गरिदिनुहोस् होला होइन। अब चाहिँ हामी ढिलो नगरी गिटारमा चाहिँ फर्स्टमा चाहिँ के कर्डहरू प्रोग्रेसन भएको छ, कसरी प्रोग्रेसन भएको छ त्यो हेर्न थालौँ है। फर्स्ट अफ अल चाहिँ डी मेजरबाट मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई
फर्स्ट अफ अल चाहिँ डी मेजरबाट है मलाई न सोध भन्दाखेरि ई माइनरमा सोध अझीमा कहाँ दुख्छ घाउ भन्दाखेरि चाहिँ डीमा है घाउ यो दुईचोटि जान्छ मलाई न सोध कहाँ दुख्छ घाउ मजे छु ई माइनर है मजे छु ठिकै छु भन्दासम्म पनि इमाइनर भाइ ठिकै छु भन्दा चाहिँ डी मेजर है डीमा इमा फुल त्यसपछि डीमा पनि फुल है मजे छु ठिकै छु भन्दासम्म इमाइनर अनि त्यही मलाई भन्ने पार्ट स्टार्ट हुन्छ है अब चाहिँ हामी गीतको नेक्स्ट पार्ट हेरौँ नेक्स्ट पार्टमा के गर्नु कसरी पोजिसनमा छ त्यो नि तपाईँलाई है त यो बजाउँदा पनि हजुरहरूले डी मेजरबाट स्टार्ट गर्नुपर्ने हुन्छ होइन डी मेजरबाट मेरो यो पार्ट बजाउनलाई हजुरहरूले डी मेजरबाट मेरो जिन्दगीमा भन्दा इमान है गीमा सधैँ भन्दा चाहिँ यहाँ फेजर है सधैँ छ उदासी भन्दा डीमा है उदासी सके भन्दा चाहिँ डी मेजर चाहिँ सकेकै छु जिउन भन्दा इमान है जिउन कहीँ भन्दा चाहिँ या फेन तपाईँ कहीँ इमाइहरूले यो बजाउँछ है डाउन अप पाम अप डाउन अप पाम अप यमा डाउन अप पाम अप डाउन अप पाम अप कहीँ ठ्याक्क त्यसरी क्या डाउन अप पाम अप अनि इमाइहरू पनि डाउन अप पाम अप अलिकति गरेर देखिन्छ हजुरहरूलाई कहीँ हाँसी डिभिजनमा है कहिले न हाँसी ठ्याक्क डिभिजन हुन्छ है त अब चाहिँ हामी गीतको नेक्स्ट पार्ट अन्तर्फ लगाउँ नेक्स्ट पार्टमा के कड रिजन छ त्यो अन्तर्फ लगाउँ है त यसमा पनि डी मेजरबाट मेरो चाहना हो तिमी हाँसे पुग्छ मेरो यतिसम्म बजाउने हजुरहरूले डी मेजरबाट मेरो चाहना हो भन्दा इमान भाइ चाहना हो अनि त्यसपछि फेरि जीमा तिमी हाँसे पुग्छ डीमा अनि त्यसपछि मेरो घाउ तिमी भन्दाखेरि इमान भाइ तिमी न अनि जीमा न सेपो डीमा दुख्छ त्यसपछि सानो अलिकति त पार्ट छ त्यो पार्ट चाहिँ हामी बजाएर हेरौँ है इमाइनरबाट त्यसैले म भन्छु तिमी मुस्कुराऊ यो पार्ट बजाउनु हजुरहरूले इमाइनरबाट त्यसैले म भन्छु तिमी भन्दासम्म इमाइनरमा जाने त्यसपछि डीमा गएर मुस्कुराऊ गीत यति नै हो गाइज होइन हजुरहरूले यही प्याटर्न फलो गरेर हजुरहरूले एज अ होल गीत चाहिँ बजाउन सक्नुहुन्छ एन्ड कन्फ्युजन लेट मी नो योर कन्फ्युजन इन कमेन्ट सेक्सन बिलो कमेन्ट सेक्सनमा पनि दिनु मन छ भने गो गाइज इन इन्स्टाग्राम लिङ्क होइन इन्स्टाग्राममा गएर हजुरहरूले मलाई चाहिँ के कन्फ्युजन छ हजुरहरूले त्यहाँ पनि भन्न सक्नुहुन्छ
तर चाहिँ हजुरहरूले कुन गीतमा कन्फ्युजन त्यो चाहिँ मलाई मेन्सन गरिदिनुपर्ने हुन्छ हजुरहरूलाई म त्यहाँबाट सर्टमा हजुरहरूलाई म हजुरहरूको कन्फ्युजनहरू चाहिँ म चाहिँ जसरी हुन्छ सोल्भ गर्ने प्रयास गर्नेछु गाइज होइन अब म आज चाहिँ धेरै बोलेँ किनभने आफ्टर लङ टाइम मैले चाहिँ मेरो चाहिँ भिडियो अपलोड गरेँ फर्स्ट टाइम होइन धेरै दिनपछि सो गाइज अब चाहिँ म रेगुलरली अपडेट हुनेछु तपाईँहरूलाई रेगुलरली हजुरहरूलाई गिटार लेसनहरू दिनेछु हजुरहरूलाई यस्तै यस्तै रमाइलो रमाइलो गिटार लेसनहरू चाहिन्छ भने गाइज होइन तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो नेक्स्ट च्यानललाई पनि सब्सक्राइब गरेर हजुरहरूले सपोर्ट देखाइदिनुहोस् गाइज होइन म अपडेट गर्नेछु होइन प्रत्येक कुराहरू अपडेट गर्नेछु बट आई निड युर सपोर्ट है त गाइज सो यति नै भन्न चाहन्छु गाइज होइन किप स्माइलिङ किप प्र्याक्टिसिङ सी यु गाइज नेक्स्ट भिडियो थ्याङ्क्स फर वाचिङ गाइज